मैले त सुई चाहिदिन्छ मैले सोधेँ सुई यहाँबाट गयो यहाँबाट गइहाल्छ यो है यहाँबाट एउटामा यो रातो भयो स्टपमा जान्छ यो ब्रेक राख्नुपऱ्यो ब्रेक छैन भने हुँदैन योलाई ब्रेक गरौँ यो ब्रेक राख्नु ब्रेकै बस्दैन यो ब्रेक राखे पनि त्यही हुन्छ ब्रेक राखेर किन भन्दैन यो राखेर सेट हो एउटा यो अहिले रोक्नु स्विच मोटरमा त चाहिएको होइन यो एउटा हडी छोड्यो यो स्टप चाहिँ स्टप भयो यो स्टार्ट बन्द गऱ्यो खोल्ने चाहिँ यसले खोल्यो स्टार्ट भयो चोक सेल भने चोक हुनुपर्ने यो स्विच चाहिँ बिचमा पऱ्यो यो चोक भयो स्टार्ट बन्दै हेर्ने भयो मतलब ठिक छ छैन म यही छु स्टार्ट बन्द स्विच चोक पोजिसन यो भयो स्विच पोजिसन यो भयो यो स्विच पोजिसन यो भयो स्टप यो भयो यो स्टप भयो तर यसमा ब्रेक छैन जस्तो लाग्यो ब्रेक हुनुपर्ने यसमा किन अर्थ यो Album çalışıyor mu abi? Spordes.
स्विचको लाइन यो भयो स्विचको लाइन यो भयो स्विच मिडल स्विच अन अनि त्यहाँबाट यो सेल्फबाट चोक हुन्छ सेल्फको लाइन यो अफ गन अफ यो चोक भयो चोक त्यहाँबाट अफ यो स्विच अफ अनि त्यहाँबाट यो गाडीमा आयल मोबिल आयल चलेन भने अटोमेटिक यो आफै अफ हुन्छ जस्तो यो अब यहाँ ग्राउन्ड यो आयल प्रेसरको काम हो यो आयल दिन्छ यसले अब स्विच खोल्दाखेरि स्विच खोल्दैन यसले अब स्विच खोलेन है अब यो सेल्फमा सेल्फ दिँदाखेरि सेल्फमा आउँछ आयो होइन अब छोड्यो अब आफै जान्छ एकछिन पछि 6 सेकेन्ड बाद आफै अफ हुन्छ यदि इन्जिनमा इन्जिन स्टार्ट भएर पनि मोबिल चलेन भने आफै अफ हुन्छ अनि मोबिल चल्यो होइन फेरि अनमा अब गाडी बुझ्यो अब सेल्फ गर्दाखेरि सेल्फ हुन्छ यो सेल्फ पोजिसन चोक पोजिसन मिडियम पोजिसन स्टार्टिङ देन स्विच अफ